Hello, good morning guys. Welcome back to my channel. New day, new video. Today is an information video. First of all, I have a right video. I have an information video. I have a comment. And this video is the Mustang series. And Mustang video is very important. And video is very important. I have a lot of people. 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 Cover garam ki mere video bata jai tabhai lai information milos bhanera haina ani comment pani airaheko thiyo estai esto total expenses bhanne kura haru airaheko thiyo tyo kura haru lai chai madhya nazar gardai maile euta last video leraeko chu in end of mustang episode haina ani yo video pani end ani tabhai lai euta information dim bhanera ani yo video ma chai maile road condition ko barema bhanne wala chu petrol expenses room rent, khana, bike condition, time interval, kati lagcha, and despachi last ma total expenses. Tyo sabai bhanne wala chu hai. La video lai chai aba start gardim hai. First ma kura garnu pardakhari chai hamro road condition ko barema haina. Road condition ko kura garnu pardakhari chai hami yata Kathmandu bata aba gayeko ho ni ta Mustang khane tesma chai bato राम्रो बाटो भनेको राम्रो बाटो चाहिँ अब मैले डाइरेक्ट केही भनिनँ होइन काठमाडौँदेखि नागढुङ्गासम्म बाटो ठिक छ नागढुङ्गादेखि गल्छीसम्म हल्का अफरोड अनि अलिअलि चिप्रो बाटोहरू छ अलिअलि कन्स्ट्रक्सन पनि भइरहेको छ होइन अनि त्यसपछि नागढुङ्गादेखिबाट आबु खैरेनीसम्म पहिलेदेखि बम्पी अनि त्यो उसको हुन्थ्यो अलिकति पिच त पिचै थियो तर हल्का बम्पी कुनै कुनै ठाउँमा थोरै बिग्रेको थियो नि त त्यो बाटोहरू चाहिँ सेम पहिला जस्तै छ अनि आबु खैरेनीबाट जुन डुम्ले हुँदै दमोली पुग्ने बाटो चाहिँ एकदम राम्रो छ कुनै कुनै ठाउँमा चाहिँ हिलो अनि अलिअलि चाहिँ धुलो छ त्यो चाहिँ लगभग 5-7% जस्तो होला सायद मैले फिल गरेको चाहिँ अनि दमोलीबाट चाहिँ हामी डाइरेक्ट पोखरा साइड नगइकन पोखराको हाइवे चाहिँ अलिकति धुलै छ पहिलाको जस्तै छ भनेर सुनेर चाहिँ हामीले चाहिँ जुन यो अल्टरनेटिभ वे थियो नि जुन लमजुङको बाटोबाट दमौलीबाट चाहिँ जुन मैले भिडियोमा देखाइदिएको छु दमौलीबाट चाहिँ यता हुँदै लमजुङबाट जानुपर्ने अलिकति लङ चाहिँ लङ हो बाटो होइन तर त्यो बाटो एकदम बेस्ट छ भ्यू बवाल देखिन्छ होइन अनि त्यो बाटो गएको त्यो बाटो नि एकदम राम्रो छ त्यहाँबाट पोखरासम्म राम्रो छ होइन अनि पोखराबाट जुन हाम्रो लमजुङ के अरे पोखरा सरी पोखराबाट बागलुङ जानेसम्म बागलुङको जुन एउटा पी पुल रहेछ नि त दुईवटा बाटो छुट्टिने त्यो ठाउँमा त्यो ठाउँसम्म चाहिँ बाटो एकदम राम्रो छ है अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भने त्यहाँबाट बेनी जाने पुरानो बाटो भनेर माथिपट्टिको बाटो भन्दै हुन्थ्यो त्यही बाटो गइदिएको अनि तलबाट नि बागलुङपट्टिबाट जान मिल्ने रहेछ तर हामी माथिको बाटो गएको माथिको बाटो चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको रहेछ सानो बाटो है सर्टकट त सर्टकट नै हो अलिकति त्यो बागलुङको बाटो हेरेर तर अलिक बाटो बनिराखेको रहेछ चिप्लो चिल्लो चिप्लो भन न जेस हिलोहरू यताउता थियो त्यो पनि मैले भिडियोमा हालेको छु होइन त्यो पनि भिडियो चेक गर्नु होला त्यो मैले फर्स्ट एपिसोडमा हालेको छु होइन अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट गयौँ त्यति मात्र बाटो अलिकति खत्तम लाग्यो कि चाहिँ मलाई है नागढुङ्गा गएर त्यति बाटो मात्र खत्तम लाग्यो फर्स्ट दिन बेनीसम्म जाँदाखेरि है त्यो ठाउँमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ बागलुङ साइडबाट जाँदा ठिक है त्यही कति किलोमिटर चाहिँ अलिकति लङ पर्छ 10-12 किलोमिटर कति भने जस्तो लागेको थियो त्यहाँबाट अलिक लङ पर्छ तर बाटो एकदम राम्रो छ त्यो चाहिँ मैले रिटर्न ट्रिपको एपिसोडमा हालेको छु त्यो पनि चेक गर्न सक्नुहुन्छ बाटो के कस्तो छ भनेर होइन चेक गरेर जानु होला जानुभन्दा अगाडि अनि त्यसपछि बेनीबाट चाहिँ जुन हाम्रो मुस्ताङसम्मको जाँदाखेरि चाहिँ बेनीदेखिबाट घाँसोसम्म चाहिँ बाटो अलिकति अफ रोड छ अनि कुनै ठाउँमा पानी पर्ने सिजन पनि भएर होला अब अलिकति ल्यान्डस्लाइड पनि जाला जस्तो टाइपको ठाउँ छ होइन त्यो चाहिँ अब ठिकै छ त्यहाँबाट अब त्यहाँबाट घाँसासम्म चाहिँ अलिकति अफरोड भयो होइन अनि घाँसादेखिबाट हाम्रो जोमसोमसम्मको बाटो एकदम राम्रो छ जोमसोमको लास्ट पोइन्टमा जाँदाखेरि चाहिँ अलिअलि अफरोड छ होइन त्यति हो त्यसपछि अरू सबै बाटो एकदम राम्रो छ अनि जोमसोमदेखिबाट फर्स्ट अनि जोमसोमबाट हामी मुक्तिनाथ गयौँ नि त जोमसोमबाट मुक्तिनाथ जाने टाइममा चाहिँ थोरै बाटो चाहिँ अलिकति अफरोड छ त्यसपछि फुल पिच छ अनि बिचबाट बिचबिचमा कुनै कुनै ठाउँमा अलिकति बाटो अफ रोड थियो त्यो ठाउँमा चाहिँ अलिकति पिच भइरहेको थियो हामी फर्किँदाखेरि चाहिँ होइन अनि त्यही हो त्यसपछि फेरि फर्केर आउनुपर्छ कि हामी कागबेनी आउनुपर्छ कागबेनीबाट छुट्टिने हो खासमा मुक्तिनाथ र कागबेनीभन्दा अलि यताबाट चाहिँ मुक्तिनाथ र अप्पर मुस्ताङ जाने बाटो अघि त्यहाँबाट कागबेनीसम्म फर्केर आउनुपर्छ कागबेनीदेखिबाट अप्पर मुस्ताङ चाहिँ फुल अफ रोड हो फुल त्यहाँनिर चाहिँ एक ठाउँमा नै पिच फेर्नु पाइँदैन त्यो चाहिँ अब पछितिर बन्छ होला सायद होइन बाटोहरू अब प्लानिङ छ अरे भनेको सुनेको थिएँ मैले जुन उता बोर्डरदेखिबाट यतासम्मै
बाटो बन्छ भन्ने सुनेको थिएँ. अब सायद त्यतिखेरसम्म बन्छ होला, अलिक लङ पछि हेर्नुभयो भने चाहिँ बन्छ होला होइन. अनि अर्को कुरा आयो पेट्रोलको है. अनि पेट्रोल चाहिँ मैले आफ्नो आफ्नै बाइक अनुसारले चाहिँ निकालेँ होइन. मेरो बाइक चाहिँ मैले चाहिँ एनएस लगेर गएको हुँ त, तपाईँले भिडियोमा देखिहाल्नु भयो होइन. अनि त्यसमा चाहिँ तपाईँको मेरो चाहिँ अराउन्ड 30 जस्तो दिन्छ नि माइलेज. अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अन टोटलमा चाहिँ हामीले ट्राभल गरेको है, फर्स्ट काठमाडौँदेखिबाट गएदेखिबाट काठमाडौँ फर्केर आउँदाखेरिसम्मको चाहिँ हामीले त्यस्तै 1400 किलोमिटर जस्तो ट्राभल गरेछौँ. अनि त्यसमा चाहिँ मेरो तेलको एक्सपेन्सेस 9000 गएछ. कसरी गयो भन्दा अब पेट्रोल पम्प भएको ठाउँमा चाहिँ हामीले पेट्रोल हालेरै गयौँ. अनि पेट्रोल पम्प नभएको ठाउँमा चाहिँ फेरि बोतलबाट हाल्यो नि त. अनि जुन यो पेट्रोलको एक्सपेन्सेसको कुरा गर्नुपर्दाखेरि पेट्रोलको एक्सेस पनि तपाईँहरूलाई बुझ्नु पऱ्यो नि त. पेट्रोल एक्सेसको कुरा गर्नुपर्दा अहिले चाहिँ त्यस्तो पेट्रोलमा प्रब्लम छैन, गाह्रो छैन. छन त पेट्रोल पम्प, अब हाम्रो लास्ट पेट्रोल पम्प भनेको बेनीमा हो. बेनीपछि घाँसामा पनि पेट्रोल पम्प छ. घाँसामा चाहिँ डिजेल मात्र पाउने रहेछ, अहिले चाहिँ पेट्रोल नपाउने रहेछ. केही समयपछि सायद त्यहाँ पनि पेट्रोल पाउँछ होला होइन. त्यही पनि अब हाम्रो पेट्रोलको चाहिँ पेट्रोल पाउने चाहिँ समस्या हुँदैन. अलिकति 50-60 रुपियाँ अलिकति महँगो चाहिँ पर्छ होइन. यता पेट्रोलको भाउ 170 त्यस्तै थियो, 178 त्यस्तै होला सायद, त्यस्तै थियो क्या त्यो टाइममा होइन. अनि उता पुग्दाखेरि चाहिँ त्यही 230-220 त्यस्तो लिइराखेको थिएँ क्या. अब पेट्रोल चाहिँ फेरि तपाईँले प्रत्येक पसलमा पाउनुहुन्छ, प्राय पसलहरूमा बाटो बाटोमा जति अप्पर मुस्ताङ जाँदाखेरि पनि जुन ठाउँमा पनि पाउनुहुन्छ कि, अनि मुक्तिनाथ जाँदाखेरि पनि पाउनुहुन्छ है. अनि त्यसपछि पेट्रोलको त्यस्तो प्रब्लम भएन. अनि अर्को भनेको रुम रेन्टको कुरा आयो होइन. रुम रेन्ट चाहिँ अब हामी फर्स्ट दिनमा जाँदाखेरि चाहिँ बेनी बसेको, बेनी चाहिँ मेरो साथीले इन्भाइट गरेको भएर म साथीको पनि बसेँ. त्यो दिन चाहिँ मेरो लागेन. त्यही पनि अब तपाईँहरूलाई चाहिँ रुमको चाहिँ इस्टिमेट गरेर भन्नु पऱ्यो नि त. अनि रुमको भाडा भन्दाखेरि चाहिँ हामी सेकेन्ड दिनमा मुक्तिनाथ बसेको थियौँ. मुक्तिनाथमा चाहिँ 1500 लाग्यो होइन. अनि त्यसपछि थर्ड दिनमा लोमाथाङ बसेको, लोमाथाङमा 1000 रुपियाँ. अनि फोर्थ दिनमा हामी जमसम बसेको, जमसममा 1000 रुपियाँ. अनि साथसाथै जमसम बसे हामी पोखरा आएर बसेको, पोखरामा चाहिँ 1200 रुपियाँ. त्यतिखेर चाहिँ अब हामीले पोखरामा चाहिँ कस्तो हुन्छ भने रुम जस्तो खोजे त्यस्तै पाइन्छ क्या. 1000-1200देखिबाट 5-6 हजार कतिसम्म जतिसम्म पनि पाइन्छ क्या. हामीले चाहिँ अब त्यस्तो थाकिरहेको थियो, रेस्ट मात्र गर्ने हो भनेर स्वास्थ्यमा बस्यौँ. अनि यो रुम रेन्टको चाहिँ मैले यसो इस्टिमेट गर्दाखेरि सबै गर्दाखेरि चाहिँ तपाईँको 5700 पर्छ टोटल रुम रेन्ट है. त्यसमा चाहिँ तपाईँहरूको अब ग्रुपमा जानुभयो, दुईजना तिनजना कतिजना जानुहुन्छ त्यही अनुसारले डिभाइड गर्न मिल्यो नि त. अब तिनजना चारजनासम्म बस्नु मिल्ने रुमहरू थियो कि, हामी बस्थ्यो भने हामी चाहिँ दुईजना गएको. त्यसले गर्दाखेरि चाहिँ पर पर्सन एक्सपेन्सेस चाहिँ 2850 जति आइपुगेछ है. अब यो रुम रेन्ट पनि भयो. अब अर्को कुरा आयो खानाको है. खाना चाहिँ अब हामी चाहिँ फर्स्टमा गएर अब खाजा यतातिर खाएको थियौँ. मैले बिचमा त्यो खाजा यताउताको चाहिँ मैले हालिनँ, किनभने अब खाजा आफ्नो एउटा ऊ हुन्छ होइन, के खाइन्छ के खाइँदैन छुट्टा छुट्टै हुन्छ होइन. त्यही भएर मैले खाजा खालिनँ. अनि खानाको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ मैले चाहिँ प्रायः होल ट्रिपमा चिकन खानै खाएको थिएँ कि. अनि त्यसले गर्दाखेरि चाहिँ चिकन खाना चाहिँ तपाईँको पोखरामा बसेको थियो हामीले यता अन्नपूर्ण भन्नेमा. पोखरामा पनि त्यही हो, खानाको चाहिँ पोखरामा अब जतिसम्म पनि पाइन्छ क्या त्यहाँनिर. अनि त्यो ठाउँमा अब आफैले कहाँ कहाँ बस्ने हो के हो आफैले हेरेर बस्नु सक्नुहुन्छ होइन. अनि पोखरामा त्यही खानाको कुरा गर्नुपर्दाखेरि चाहिँ पोखरामा 350 हामीले 350 खाएको हो खाना. अनि सेकेन्ड दिन बेनी भइहाल्यो, बेनीमा अब त्यही बेलुका चाहिँ बेनी बसिहाल्यो. बेनीमा त्यही खाना खानु परेन, अब साथी खाना खानु परेन, साथीकोमै खायो, त्यसको अब हिसाब गर्नु परेन. अनि अर्को भनेको हामी सेकेन्ड दिनमा चाहिँ जोमसममा खाना खानु बसेको थियो. अनि जोमसममा चाहिँ खानाको त्यही 600 रुपियाँ, चिकन खानाको 600 रुपियाँ हो, भेज खानाको 400 रुपियाँ हो होइन. अनि त्यसपछि मुक्तिनाथ भयो, मुक्तिनाथमा नि सेम 600-400. खाना चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ चिकन खाना 600 र भेज खाना चाहिँ 400 नै छ होइन. त्यसले गर्दाखेरि चाहिँ खानाको रुटभरिमा टोटल एक्सपेन्सेस भनेको 5850 रुपिस भएको रहेछ होइन. त्यही हो खानाको. अनि बाइक एक्सेसरिजको कुरा गर्नुपर्दा बाइक चाहिँ अब जिज्ञासा होला, अब मैले एनएस लगेर गएको होइन, एनएसमा के कस्तो प्रब्लम आयो यताउता भन्ने कुरा पनि होला. मैले चाहिँ एनएस लग्दाखेरि मेरो चाहिँ फुल सर्भिसिङ गरेर सब राम्रोसँग चेकअप गरेर गएको, तर त्यो टाइममा चाहिँ अलिकति केही कुरा चाहिँ अलिकति ध्यान पुगेन छ भनौँ न,
स्मार्ट ब्लग उड्यो लगभग लोमाथाङ पुगरीमा यतापट्टिको गाउँ थियो होइन त्यो गाउँभन्दा यतापट्टि चाहिँ स्मार्ट ब्लग उड्यो स्मार्ट ब्लग चाहिँ अब सक भएर अब लङ राइड गर्दाखेरि चाहिँ स्मार्ट ब्लगहरू चाहिँ चेन्ज गरेर नयाँ लगेको राम्रो मैले देखेँ अनुसार चाहिँ होइन अनि अर्को भनेको पार्ट्सहरू के कस्तो छ होइन त्यो सबै राम्रोसँग चेक गरेर जानु होला अनि बाइकहरू चाहिँ अब भनिरहेको थियो हामी जोनसम्ममा पुग्ने बेलामा दाजुहरूले बुलेट एक्सपल्स र एमएसलाई चाहिँ कन्फर्म लेग लाग्छ भन्ने कुरा थियो तर मेरो बाइकमा चाहिँ त्यस्तो लेग लाग्ने चाहिँ केही पनि भएन मेरो बाइकमा भनेको अब त्यही यताबाट सर्भिसिङ गर्दाखेरि पनि मैले केमचेन चेन्ज गरेर गएको थिएँ केमचेनको टप चाहिँ अलिकति टाइट गर्न भएछ त्यसले गर्दाखेरि हल्का मोबिल चुइरहेको थिएँ मैले मोबिल एक्स्ट्रा लगेर गएँ अनि स्पार्क प्लग उड्यो अनि अर्को भनेको चाहिँ मेरो अगाडिको टप हल्का गएको थियो होइन त्यसमा मैले प्लास्टिक वायरिङ गर्न भ्याएको थिएन प्लास्टिक वायरिङ नगरिकन गएँ त्यो पनि भाँच्यो अनि अर्को भनेको ब्याक प्यानल भन्छ नि अनि त्यो पनि त्यस्तै सेम हल्का क्र्याक भएको थियो त्यो पनि त्यतिकै लगे भएर अनि अफरले गर्दाखेरि त्यो घाटलाई त्यो चाहिँ आफ्नै ठाउँमा हो छुट्टै जे होस् बाइकमा चाहिँ सबै चेक गर्नुपर्ने होला सबै चेक गर्नु होला होइन अनि हामी चाहिँ यो गर्मी सिजनमै गएको भयो होला होइन गर्मी महिनामै गए पनि अब लुगाहरूको कुरा गर्नु चाहिँ जाडै हुन्छ कि त्यहाँनिर चाहिँ अब त्यसले गर्दाखेरि गर्मीले गर्दाखेरि पनि मेरो बाइकमा सायद लेक नलागेको होला होइन अनि सकभर मैले यो बाइकको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्छु भने घाम हुँदाखेरिसम्मै जहाँसम्म पुग्नुहुन्छ त्यतै बस्न होला कि किनभने घुम्न जानुभयो हतार हतार जानुपर्छ भने छैन बेलुका जाँदाखेरि चाहिँ प्रब्लम हुन्छ कि जुन त्यो ब्रदरहरूले भन्नुभएको छ जुन हामी मैले हालेको छु नि जोमसमसम्म जुन हामी तातो पानी त्यो जोमसम भनेर सेकेन्ड एपिसोडमा हालिदिएको छु होइन अनि त्यसमा हेर्नु होला उनीहरूले उहाँहरूले भन्नुभएको छ कि मैले आफूले भने होइन उहाँहरूले भन्नुभएको यस्तो लेख लाग्छ भने तर उहाँहरूको चाहिँ के रहेछ भने बेलुका जानुभएको रहेछ नि त यहाँबाट जाँदा त रात परेछ राति नै गइरहनु भएछ अनि लोमान्थाङसम्म जाने हुन्छ त्यही भएर चाहिँ दुःख पाएछ होइन अनि त्यही भएर म तपाईँहरूलाई के भन्छु भने जाँदै हुनुहुन्छ भने घाम हुँदाखेरिसम्म जाने सर जाँदाखेरि फर्स्टमा अब कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा होला होइन अब तपाईँहरूले फर्स्ट दिनमा काठमाडौँबाट जानुभएको छ भने नि कभर गर्दाखेरि घाँससम्म नि पुग्न सकिन्छ मैले चाहिँ मेरो चाहिँ के प्लानिङ थियो भने खासमा साथीले इन्भाइट गरेको भएर न त मैले लेतेसम्म पुग्छु अनि त्यसपछि चाहिँ बिस्तारै जान्छु मुस्ताङको सबै ठाउँ आनन्दले घुम्छु भन्ने सोच थियो तर त्यही अनुसार प्लान चेन्ज गर्नु पऱ्यो त्यो मजाले इन्जोय गरियो होइन अनि मैले बाइकको कुरा त्यही त हो नि मेन चाहिँ अब राति अलिकति घाम अस्ताउन थालेपछि चाहिँ बाइक चलाउनु त नचलाएकै राम्रो किनभने अब लेक लाग्ने चान्सेसहरू धेरै हुन्छ अरे मैले त्यहाँनिर देखेँ अब हामी फर्किँदाखेरि हल्का घाम अस्ताउन लागेको थियो अनि त्यो टाइममा बुलेट बाइकलाई पनि लेक लाग्न लाग्यो भनेर भन्नुभएको थियो बुलेटहरू लाग्नुभएको थियो उहाँहरू पनि लेक लाग्न लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर चाहिँ सकभर उज्यालोमै जानु होला अब त्यहाँनिर त्यो ठाउँ भनेको चाहिँ कस्तो हुन्छ भने काठमाडौँ जस्तो होइन नि त ठाउँ ठाउँमा सबै ठाउँ बस्ने ठाउँ बस्तीहरू हुन्छ भने हुँदैन मेनली अप्पर मुस्ताङ जाँदाखेरि अप्पर मुस्ताङमा चाहिँ कस्तो हुन्छ भने पुरै त्यो डाँडाहरू यताउता बाटो मात्र हो अनि केही टाइमपछि एउटा गाउँहरू आउँछ त्यसपछि फेरि केही टाइमसम्म आउँदैन त्यसपछि फेरि गाउँहरू आउँछ नि त अनि त्यही भएर घाम अस्ताउने बेलातिर चाहिँ जहाँनिर हुन्छ त्यतातिर बस्नु होला सबै ठाउँमा होटल छ है फेरि सबै राम्रो खानाको त्यस्तै हो अनि होटल बस्न पनि त्यही हो त्यस्तो खासै गाह्रो हुँदैन त्यही अनुसारै टाइमिङ मिलाएर जानु होला होइन ड्युरेसन अनि मैले यो ड्युरेसनको बारेमा भन्नुपर्दा चाहिँ हामी चाहिँ 5 नाइट 6 डेजको लागि गएको हो होइन अनि त्यति टाइममा नि मलाई चाहिँ अलिकति टाइम नपुगे जस्तो लाग्यो मुस्ताङ यतिसम्म बवाल ठाउँ छ कि जहाँ पनि मजाले टाइम दिँदा मन लाग्छ कि अझै कतिवटा ठाउँहरू चाहिँ हामीले अझै एक्सप्लोर गरेनौँ गर्न भ्याएनौँ होइन अब हामीले जति मैले मेरो भिडियोमा जति पनि देख्नु भएको छ अरूको भिडियोमा पनि देख्नै भएको ठाउँहरू हो क्या त्यो बाइक स्पेसल ठाउँहरू देखाउनलाई चाहिँ 10-15 दिनसम्म चाहिँ बस्नै पर्छ जस्तो लाग्यो कि मलाई चाहिँ होइन कस्तो खतरा खतरा गाउँहरू नामहरू छुट्टै छुट्टै थियो त्यो ठाउँहरू त जान नै पाएन कि जुन चाहिँ हामी चाइना बोर्डरसम्म जाँदाखेरि जुन चाहिँ मेन बाटो बाटोमा पर्छ त्यति ठाउँमा त गयौँ अनि त्यसमा पनि अझै मैले तपाईँहरूलाई देखाउने भनेर सक्दो प्रयास गरेर गाउँहरू अलिअलि गर्दै देखाएको होइन त्यही हो अब इस्टिमेट गर्दाखेरि ओभरअल बिस्तारै घुम्छु ठिक्कको मात्र घुम्छु अहिले चाहिँ जति भिडियोमा देखिन्छ त्यही ठाउँमा त घुम्छु भन्नुभयो भने 5-6 दिनमा चाहिँ मजाले घुमेर आउनु सक्नुहुन्छ होइन अब त्यसमा पनि अझै गाउँहरू अझै त्यहाँको रहनसहन बुझ्छु अनि नयाँ नयाँ गाउँहरू भिडियोमा देखेको भन्दा पनि अझै खतरा ठाउँहरू घुम्छु भन्नुभयो भने चाहिँ अझै अलिकति बढी लाग्छ अनि भ्यूहरू चाहिँ देखिहाल्नु भयो होला होइन जस्तै बहल बहल थियो ठाउँ खतरा थियो होइन
अनि होटल पेट्रोलको भनिहालेँ, अनि अर्को कुरा आयो वर्कसपको कुरा आयो होइन. अनि वर्कसपको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो वर्कसप अब यता यहाँबाट पोखरा बेनीसम्म त त्यस्तो खासै गाह्रो भएन, त्यहाँसम्म त मजाले वर्कसप छ होइन. अनि अर्को वर्कसप भनेको चाहिँ त्यहाँबाट बेनीबाट उता जाँदाखेरि चाहिँ बिच बाटोमा मैले सायद त्यो वर्कसप तातो पानी पुग्नुभन्दा अगाडि त्यहाँदेखि त्यो ट्राम्सीले खासै नोटिस गरौँ त्यहाँ चाहिँ होइन, जुन घाँसा पुग्ने टाइममा चाहिँ घाँसादेखि अलिक उता लेते होला सायद, त्यहाँनिर चाहिँ वर्कसप छ एउटा. अनि त्यसपछि हाम्रो जोमसोङ जोमसोङतिर नि वर्कसपहरू छ है. जोमसोङको लास्ट पोइन्टमा जुन यो अब जुन ढुम्बा लेक र मुक्तिनाथ जाने ठाउँमा पनि छ एउटा वर्कसप. अनि त्यसपछि भनेको हाम्रो मुक्तिनाथ जाँदाखेरि चाहिँ वर्कसपहरू भेटिन्छ लास्टमा, जुन मुक्तिनाथ पुग्ने टाइममा वर्कसप भेटिन्छ. अनि अनि अर्को वर्कसप भनेको चाहिँ हाम्रो यता डाइरेक्ट लोमान्थाङ जाँदाखेरि चाहिँ डाइरेक्ट लोमान्थाङमा मात्रै देखिने, अहिले चाहिँ अरू ठाउँमा वर्कसपहरू छैन. अनि त्यही भएर अनि लोमान्थाङको पनि मसँग सायद नम्बर छ होला, नम्बर हेर्नलाई यसो लोमान्थाङको चाहिँ कल गर्नु सक्नुहुन्छ. जोमसोङसम्म पुगेछ भएन, बाइकहरू चाहिँ धेरै बिग्रिरहेको थियो क्या, किनभने अब कन्डिसनहरू चेक गर्ने बेला राम्रोसँग भएन. अनि दुइटा बाइक भेटेको थियो डुक, हामी जोमसोङबाट उता जाने टाइममै फर्किरहेको थियो, मैले त्यो सायद सेकेन्ड थर्ड एपिसोडमा हालेको छु होइन. अनि पछि फेरि हामी मुक्तिनाथबाट छुसाङ जाने बेलामा नै एफजेड 250 पनि बिग्रिरहेको थिएँ. त्यस्तो प्रब्लमहरू चाहिँ सानसानो प्रब्लमहरू आइरहेको हुन्छ, बरु तपाईँहरू सक्नुहुन्छ भने पहिला बेनीमा नै सर्व एकचोटि ऱ्यान्डम चेक गर्ने, अनि बेनीबाट जोमसोङमा पुग्दाखेरि जोमसोङसम्म भइहाल्यो, जोमसोङबाट एकचोटि ऱ्यान्डम चेक गरेर जाँदा राम्रो, किनभने उतातिर चाहिँ एक्सेसहरू हुँदैन. अनि अर्को भनेको तपाईँहरूले एक्स्ट्रा बोक्नु भने टुल बक्स चाहिँ एकदम इम्पोर्टेन्ट है, टुल बक्स चाहिँ बोक्नै पऱ्यो. अनि स्पार्क प्लग एउटा एक्स्ट्रा हाल्दा राम्रो, अनि स्पार्क प्लग यसो अब त्यस्तै उयो भयो भने यसो भिडियोहरू चाहिँ डाउनलोड गरेर लाँदा राम्रो, किनभने अहिले युट्युबको जमाना छ होइन. युट्युबमा टक्कै एउटा भिडियो सेभ गरी स्पार्क प्लग बिग्रियो भने कसरी सेट गर्ने टक्कै हेरेर होइन, टुल बक्सहरू लाने अनि हेरेर आफूले चेक गर्दा राम्रो, स्पार्क प्लगहरू उड्ने चान्स हुनसक्छ होइन. त्यही हो यो होल एपिसोडमा चाहिँ त्यही हो, बगाल मेमोरी थियो, खत्रै भयो. आशा छ तपाईँहरूलाई यो क्लियर भयो भिडियो, अब के कस्तो छ टाइमिङ, के कस्तो लाग्छ, कतिको एक्सपेन्सेस लाग्छ. अनि ए एक्सपेन्सेस भन्दाखेरि मैले फेरि भन्नै छुट्याएछु, यो हाम्रो टोटल एक्सपेन्सेस चाहिँ अब हामी सिङ्गल सोलो जाने हो भने चाहिँ त्यही मैले हेरे अनुसारले चाहिँ त्यही 20,500 सिङ्गल जाँदाखेरि चाहिँ 20,500 होइन. अनि यो चाहिँ नर्मल है, फेरि त्यो अल्कोहल यताउता केही पनि होइन, नर्मल मैले खाएको जस्तै सादा यताउता त्यही अनुसारले खाना खाजा अनि त्यसरी ट्राभल पेट्रोल गर्दाखेरि चाहिँ त्यही 20,000 चाहिँ पुग्ने रहेछ. त्यो बाइक अब एक्स्ट्रा भनेको त तपाईँहरूलाई के कस्तो के बोक्नु मन लाग्छ यताउता त्यो चाहिँ तपाईँहरूले एक्स्ट्रा बोक्नुपर्ने हुन्छ होइन. अनि अर्को भनेको चाहिँ अब सिङ्गल जाँदा त्यति पर्ने भयो, अनि जस्तै डबल जानुभयो भने चाहिँ रुमको चाहिँ फेरि एक्सपेन्सेस घट्छ नि त. रुमको त आफू एक्लैले सिङ्गल जाँदाखेरि पनि एक्लैले तिर्नु पऱ्यो, तर डबल जाँदाखेरि चाहिँ रुमको घट्छ नि त. त्यसले गर्दाखेरि चाहिँ त्यही 18,000 चाहिँ मजाले पुगिन्छ, सादा नर्मल पारामा जाने हो भने बाइकमा प्रब्लम यताउति केही आएन भने चाहिँ 18,000 मजाले पुग्छ. त्यही हो आजको भिडियो यति नै है. अब खै कस्तो भयो, नयाँ ट्राई हो, आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होइन. त्यही हो ल एपिसोड एन्ड गर्ने ल. मुस्ताङ जाँदै हुनुहुन्छ भने सेफ राइड, मजाले जानु होला, इन्जोय गर्नु होला. मैले जति भिडियोमा देखाएको छु त्योभन्दा बगाल बगाल देखाउनु होला. भ्लगरहरू जानुहुन्छ कोही जानुहुन्छ भने खतरा खतरा भिडियोहरू हेर्न पाऊँ है. मुस्ताङ चाहिँ एकदम जानै पर्ने ठाउँ, एकचोटि भिजिट गर्नु होला. बगाल छ सकभर, अप्पर मुस्ताङ गएकै राम्रो, अप्पर मुस्ताङ भएन भने मुक्तिनाथसम्मको जाँदा पनि राम्रो. मुक्तिनाथको भ्यू छुट्टै छ, अप्पर मुस्ताङको भ्यू छुट्टै छ क्या, छुट्टा छुट्टै. जति हेऱ्यो त्यति नै हेरिरहन मन लाग्ने क्या. मैले त 15-16 त रेकर्डै छ क्या, मेरो त गोप्रो त फुल अन गरेको, ल्यापटप लगाएको थिएँ, भिडियोमा नि देखाएको छु होइन, स्टोर गर्दै तपाईँलाई सबै ठाउँ देखाइदिउँ भनेर होइन. त्यही अनुसारले गरेको एकदम बबाल ठाउँ नै स्वर्ग हो क्या. ल एकचोटि जानु होला होइन. त्यति भन्दा आजको ब्लग चाहिँ भिडियो यहीँ टुङ्गाइदिउँ है. ल बाई बाई, सेफ राइड ल, एन्ड अफ मुस्ताङ ब्लग है त.